दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रतिनिधि सभाले शुक्रबार नेपाल नागरिकता ऐन 2063 को संशोधन विधेयक पारित गरेको छ। अब राष्ट्रिय सभाले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नागरिकता विधेयक कानुनका रूपमा कार्यान्वयन हुनेछ, जसमाथि अहिले विभिन्न कोणबाट बहस सुरु भएको छ भने विधेयक विदेशीलाई नागरिकता दिने गरी आएको भन्दै विरोध समेत सुरु भएको छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिले 22 महिनाको मेहनत र बैठक पत्ताका नाममा राज्यको 15 लाखभन्दा बढी लगानी जाने गरी विधेयक फिर्ता लिएर सरकारले संशोधनसहित नयाँ विधेयक संसदमा प्रस्तुत गरेको थियो। झन्डै 4 वर्षदेखि संसदमा विचाराधीन नागरिकता विधेयकलाई फिर्ता लिएकै दिन संशोधन विधेयक दर्ता गरेपछि विदेशीलाई नागरिकता दिने गरी सरकार अघि बढेको भनेर आरोप लागेको थियो। विधेयक पास भएसँगै यो आरोपलाई अझ बल पुगेको छ। कतै पक्षमा खुसियाली मनाइरहँदा प्रमुख प्रतिपक्षी र केही समूहले भने त्यसको विरोध पनि गरेका छन्। त्यसो भए विधेयकप्रति विरोध र सहमत हुनेहरूको दाबी के छ? यो नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्याउनु पर्यो किन? यसले पुरानो ऐनको कुन कुन व्यवस्था संशोधन गर्यो? संविधानले भनेको कुन विषय सम्बोधन गरेन? यी र यो सहितका अन्य विषय आजको एबिसी चेकमा समेट्ने प्रयास गर्नेछौँ। सुरुमा हेरौँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति। तराई मधेसमा र पहाडमा पनि नागरिकताको एउटा निकै ठुलो समस्या थियो। झन्डै 6-7 लाख युवाहरू नागरिकता विहीन भएको अवस्था थियो। मैले यही मध्य प्रदेशमा आएर केही महिना पहिले के भनेको थिएँ भने तराई मधेसको यो नागरिकता समस्या आउने सदनमा हर हालतमा समाधान गरिनेछ भनेर विश्वास दिलाएको थिएँ। र आज म फेरि यो मध्य प्रदेशको बागमती नगरपालिकामा आउँदै गर्दा अघि जनकपुर एयरपोर्टबाट निक्लिँदै गर्दा मैले यहाँका सम्पूर्ण जनतालाई र ती लाखौं युवाहरू जो नागरिकता विहीन अवस्थामा थिए उनीहरूलाई हिजोबाट हामीले नागरिकताको समस्या समाधान गर्ने निर्णय गर्यौं र मैले सबैलाई बधाई भनेको छु। म बागमती नगरपालिकाका तपाईँ सम्पूर्ण जनसमुदाय मार्फत तराई मधेसका र पहाडका सबै नागरिकताको समस्याबाट पीडित सबैलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। साँच्चै यो हामी सबैको निम्ति खुसीको कुरा हो। माओवादी केन्द्रले जे तपाईहरुको अगाडि हिजो प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता हिजोबाट पूरा गरिएको छ। यो सन्देश तपाईहरुले घर घरमा टोल टोलमा जिल्ला जिल्लामा पुर्याउनु हुनेछ। यो अभिव्यक्ति पार्टीले सर्लाहीमा आयोजना गरेको जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न पुगेका प्रचण्डले शनिबार दिएको अभिव्यक्ति हो। प्रचण्डले नागरिकता विधेयक पास गरेर आफ्नो प्रतिबद्धता पूरा गरेको बताएका छन्। माओवादी केन्द्रले मध्य प्रदेशमै आएर गरेको नागरिकता सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धता पूरा गरेको उनको भनाइ थियो। उनले भनेका छन्, मधेस र पहाडका गरी 7 लाखको हाराहारीमा नागरिकताबाट पीडित युवाको समस्या समाधान गर्ने निर्णय गरिसकेका छौँ। नागरिकता नपाएर पीडित बनेका युवा र सम्पूर्णमा बधाई भन्न चाहन्छु। उनले अझै अघि बढेर भनेका छन्, यसबाट फेरि एकपटक आम जनताको पार्टी भनेको माओवादी केन्द्र हो भन्ने पुष्टि भएको छ। तर माओवादी भित्रैका पनि विधेयकका बारेमा एकमत छैन। माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने विधेयक पारित भएकामा असन्तुष्टि पोखेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका श्रेष्ठले गठबन्धनको नाममा काङ्ग्रेसको बलजफ्ती स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकमा असन्तुष्टि व्यक्त गर्दै श्रेष्ठले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन नसक्ने बताएका हुन्। आफ्नो फेसबुक एकाउन्टमा आफ्नो अभिमत प्रस्तुत गर्दै उनले यसलाई काङ्ग्रेसको बलजफ्ती भनेका थिए। उनले आजै मात्र पनि विधेयकप्रति आक्रोश व्यक्त गर्दै आफ्नो अभिव्यक्ति दिएका छन्। अहिले मलाई यहाँ साथीहरूले प्रश्न सोध्नुहुन्छ, माधवजीलाई सोध्नु पर्यो नि। नागरिकता विधेयक योभन्दा अगाडि आउँदाखेरि नै मैले राष्ट्रिय सभामा बोलिसकेँ। अहिलेको सरकारले, गठबन्धन सरकारले राष्ट्रियता नागरिकता सम्बन्धी विधेयक यसरी ल्याउन मिल्छ? यो अन्तर्वस्तु र पद्धति दुईटैको कोणबाट गलत छ भनेर त मैले त यो पारित गर्नुभन्दा अगाडि राष्ट्रिय सभामा बोलेको छु त। पारित गर्नुभन्दा अगाडि ठाउँमा बोल्नु छैन। आफ्नो पार्टीमा पनि राखे, राष्ट्रिय सभामा बोले, त्यो पारित गरिसकेपछि यो किन गलत छ भनेर मैले सार्वजनिक बहस त गरिसकेको छु त। त्यसकारण पहिलो समस्या
विचारको अस्पतालको समस्या होइन, आइडियोलोजिकल कल्चरल डिजेनरेसनको समस्या हो, वैचारिक सांस्कृतिक स्खलनको समस्या हो, निष्ठा कमजोर हुँदै गएको समस्या हो, तात्कालिक राजनीतिक स्वार्थहरूबाट प्रेरित हुँदै गएको समस्या हो। त्यसको कारणले चुनौती बढेको हो र खतरा बढ्यो। यस्तै अर्का नेता देव गुरुङले पनि यसलाई गठबन्धन जोगाउन बाध्य भएर गरेको कार्य भनेका छन्। राज्य व्यवस्था समितिबाट सहमति जुटेको विषयमा पनि नागरिकता विधेयकबाट हटाइएको बताएका उनले संविधानको धारा 11 मा जन्मको आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा र धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता दिने विषयमा विवाद रहेको बताएका थिए। नागरिकता विधेयक पारित भएपछि विभिन्न टिक्का टिप्पणी भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कतिपय प्रावधानमा असन्तुष्टि देखाएको छ भने जनस्तरबाट पनि यसबारे विभिन्न टिक्का टिप्पणी भइरहेको छ। विधेयक विरुद्धमा राप्रपा लगायतका दलहरूका भातृ सङ्गठनले त प्रदर्शन समेत गरेका थिए। एमाले दोहोरो चरित्र देखाएको तथा केपी ओली नेतृत्वको सरकारले 2075 सालमा संसदमा पेश गरेको विधेयक तथा 2077 मा ल्याएको अध्यादेश र शुक्रबार प्रतिनिधि सभाले पारित गरेको नागरिकता ऐनका सबै प्रावधान एकै रहेको माओवादीका केही नेताहरूको दाबी छ। नागरिकता जस्तो संवेदनशील विषयमा एमाले चुनावी राजनीतिक एजेन्डा बनाएको भन्दै त्यसो नगर्न चेतावनी समेत उनीहरूले दिएका छन्। तर हिजो राज्य व्यवस्थामा समितिमा सभापति रहँदा वैवाहिक अङ्गीकृतलाई 7 वर्षे प्रावधान राख्न संशोधन गराएकी शशि श्रेष्ठ अहिले आफै मन्त्री हुँदा सोही संशोधन विरुद्ध विधेयक फिर्ता गर्न मन्त्री परिषद निर्णयमा हस्ताक्षर गरिन्। यो प्रश्न माओवादीकै नेताहरूप्रति उठेको छ। उनीमाथि नैतिकताको प्रश्न उठ्छ भनेर भनिरहेका छन्। अन्य दलहरूले लगभग ठुला दलहरूले नैतिकतै बेचेर यस्तो राष्ट्रहित विपरीतको कार्य गरेको बताइरहेका छन्। यो ठुलो दलहरूले को सहमतिबाट गर्दैमा यत्रो महत्त्वपूर्ण विषय यो राष्ट्रियतासित सम्बन्धित सार्वभौमसत्तासित सम्बन्धित संवेदनशील विषय पनि हो। यत्रो संवेदनशील र महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति बिना यो फास्ट ट्र्याकमा चार दिनमा जुन पारित गरियो यो आपत्तिजनक छ। सत्तामा हिजो हुँदाखेरि एउटा अहिले एउटा गर्दाखेरि यो यसबाट उनीहरूको चरित्र पनि बाहिर नाङ्गिएको अवस्था छ र उनी कतिको नेपालप्रति नेपाली जनताप्रति संवेदनशील छन् भन्ने कुरा पनि यसले प्रश्न आएको छ। अहिले कोही अनागरिक भएर बस्नु दिनुहुन्न, यसमा त कुनै शङ्कै भएर। खास गरी त्यो वैवाहिक अङ्गीकृत नागरिकताको सवाल छ नि, जुन चाहिँ भारतमा त 7 वर्ष लाग्छ, विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता प्राप्त हुन्छ। त्यसै गरी अरू सार्क मुलुकमा पनि त्यस्तै किसिमको प्रावधानहरू छ भने नेपालमा झन् हामी दुईवटा ठुल्ठुला छिमेकीहरू छन् जसको जनसङ्ख्या अरबभन्दा बढ्दा छ। त्यसको बिचमा रहेको सानो मुलुकमा यसरी यति सजिलैसित नागरिकता पाउने प्रावधान राख्नु चाहिँ त्यो उचित होइन। त्यसो भए अहिलेको विधेयकमा के छ त? अब त्यतातर्फ लागौँ। अन्तरिम संविधान 2063 मा रहेको नागरिकता सम्बन्धी कतिपय व्यवस्था नेपालको संविधान 2072 मा संविधानमा यो परिवर्तन भएपछि नयाँ संविधान अनुकूल बनाउन नागरिकता ऐनलाई संशोधन गर्नु पर्यो। यसले नागरिकता ऐन 2063 लाई संशोधन गरेर नयाँ संविधान अनुकूल बनाएको छ। यो सँगै जन्मका आधारमा नागरिकता लिएका नेपालीको सन्तानका नागरिकता, गैर आवासीय नागरिकता लगायतका विषय पनि सम्बोधन हुने भएको छ। अन्तरिम संविधान 2063 ले 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेका व्यक्तिलाई जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरेको थियो। अहिले देखिएको एक विवाद पनि यसैमा केन्द्रित छ, किनभने यो व्यवस्था नै विदेशीलाई नागरिकता बाँड्न वर्षौँपछि बिउत्याइएको विधेयकका विरोधीहरूले बताउँदै आएका छन्। नेपालमा जन्मस्थानको आधारमा विदेशीलाई नागरिकता दिने सिद्धान्तलाई नेपालको संविधान 2019 ले बन्द गरेको हो र त्यसपछिका संविधानले पनि अङ्गीकार गरेकोमा पछि बिउत्याउनुलाई नै उनीहरू सन्देहका रूपमा हेर्ने गरेका छन्, जुन व्यवस्थालाई 2072 को नयाँ संविधानले समेत खारेज गर्यो। तर संविधान जारी हुनु अगाडि जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई सङ्घीय ऐन बमोजिम वंशजको नागरिकता दिने भन्ने व्यवस्था चाहिँ संविधानमै राखियो। तर संविधान जारी भएको 7 वर्षसम्म पनि नागरिकता सम्बन्धी कानुन संशोधन भएन। यही कारण जन्मका आधारमा नागरिकता लिएका नेपालीका सन्तान करिब 5 लाखको हाराहारीमा छन्। उनीहरू नागरिकता पाउन नसकेको अवस्थामा छन्। यो अनौपचारिक एउटा तथ्याङ्क छ। विधेयक पास भएसँगै यो समस्यालाई सम्बोधन गरेको छ। अब संविधान जारी हुनुअघि जन्मका आधारमा नागरिकता लिएकाहरूको 16 वर्ष उमेर पुगेका सन्तानहरूले वंशजको आधारमा नागरिकता लिन सक्नेछन्। यो विधेयकले अब
त्यो बाटो खुला गरिदिएको छ। 2062-63 भन्दा पछाडि जन्मस्थानको आधारमा जसले नागरिकता पाएका थिए तिनीहरूको सन्तानलाई नागरिकता वंशजको आधारमा नागरिकता दिनुपर्छ भन्ने व्यवस्था छ। त्यति बेला जन्मस्थानको आधारमा नागरिकता केही विदेशीहरूले पनि लिएका थिए, त्यो मौकाको फाइदा उठाएका थिए। त्यहाँ केही त्यो कानुनमा केही लुप होलहरू थिए, त्यो कमजोर पक्षहरू थिए, त्यो पक्षको फाइदा उठाएर विदेशीहरूले पनि नागरिकता लिएका थिए। त्यो नागरिकताको छानबिन गरेर वास्तविक नेपालीका सन्तानलाई यथाशीघ्र नागरिकता दिनुपर्ने त्यो विषय चाहिँ ओझेलमा परेको छ। त्यो विषयलाई ओझेलमा पार्नको लागि चाहिँ वैवाहिक अङ्गीकृतको नागरिकता चाहिँ 7 वर्ष पछि पुगेपछि मात्रै दिने भने एउटा प्रावधान राखियो। त्यो राष्ट्रहित अनुकूल छ, नेपाल राज्यको नेपाली जनताको हितको अनुकूलमा छ। तर त्यो प्रावधानलाई चाहिँ हटाएर विवाह भएर आउने बित्तिकै विदेशी महिलालाई नेपालको नागरिकता दिने प्रावधानलाई यथावत राख्न खोजिएको छ, जुन राष्ट्रहित अनुकूल छैन। यसैमा चाहिँ कन्ट्राडिक्सन हो, अन्तर्विरोध हो। अब नेपाली आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेका र बाबुको पहिचान नभएका व्यक्तिले भने आमाको नामबाट नागरिकता पाउनेछन्, जसलाई विदेशी भान्जा भान्जीलाई नागरिकता दिने प्रपञ्चका रूपमा प्रपञ्च हो भनेर पनि विपक्षमा रहेकाहरूले अर्थ्याएका छन्। यद्यपि बाबु विदेशी भएको ठहर भए भने यस्ता व्यक्तिले नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुने व्यवस्था गरिएको छ। त्यस्तै अब गैर आवासीय नेपालीले पनि नागरिकता प्राप्त गर्नेछन्, जसमा विवाद नभए पनि अर्को विवादित विषय बनेको छ वैवाहिक अङ्गीकृतको व्यवस्था। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी महिलालाई वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था पुरानै हो, यो आज आएको यो नयाँ व्यवस्था भने होइन। अन्तरिम संविधान 2063 यसलाई सरल बनाइएको थियो, अर्थात् पुरानै व्यवस्थालाई 63 भने यसलाई अझ सरल बनाइयो। नयाँ संविधान 2072ले चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताबारे कुनै व्यवस्था गरेको छैन, मौन रहेको छ। तर नागरिकता ऐन संशोधनका क्रममा अङ्गीकृत नागरिकता पाउने निश्चित समयसीमा राख्नुपर्ने माग भने उठ्यो। मधेस केन्द्रीय दलहरूले असहमति जनाए, तर पनि तत्कालीन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाली नागरिकसँग विवाह गरेर नेपाल आई नेपालमा निरन्तर 7 वर्ष बसेपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने अडान राख्यो। 22 महिनासम्म छलफल गर्दा पनि सहमति जुट्न नसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिले तत्कालीन नेकपाको जोडबलमा बहुमतका साथ वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष सीमा राख्ने निर्णय गर्दै प्रतिवेदन संसदमा पठायो। तर संसदले पनि विधेयक अगाडि बढाएन। यही विधेयक फिर्ता गरेर फास्ट ट्र्याकबाट पारित नयाँ विधेयकमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष समयसीमा राख्ने व्यवस्था छैन, अर्थात् यो बारेमा मौन छ। अहिले पनि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले विवाह दर्ता गरेर नागरिकता प्राप्तिको प्रक्रिया अघि बढाउन सक्छन्। अर्थात् अहिले जसरी विपक्षी अथवा यसको विपक्षमा रहेकाहरूले एक हातमा सिन्दुर र एक हातमा नागरिकताको विषय बोलिरहेका छन्, यो यहीसँग सम्बन्धित छ। जुन व्यवस्था भारतले 7 वर्ष अघि नेपालको संविधानमा परिवर्तन गर्न भनी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई थमाएको 7 बुँदे सुझावको एक बुँदा हो। अर्थात् तत्कालीन समयमा नाकाबन्दी गर्दा भारतले दबाब दिइरहेको थियो, त्यो दबाब दिइरहँदा 7 बुँदे दबाब दिएको थियो। 7 बुँदेमा चाहिँ भारतीय महिलाले नेपाली नागरिकसँग विवाह गरेपछि उसले पाउने वैवाहिक अङ्गीकृतको विषयमा यो जुन व्यवस्था गरिएको छ यो व्यवस्था मान्य हुँदैन भने उनले जुन दबाब दिएको थियो त्यही अहिले आएर चाहिँ कानुनका रूपमा अगाडि बढेको छ, जसको एमाले समेत विरोध गर्दै आएको छ। यद्यपि यो पक्षधरहरूले भने यो पास गर्नमा काङ्ग्रेसको पनि एमालेको पनि सहमति छ, सबै दलहरू मिलेर नै फास्ट ट्र्याक मार्फत अगाडि बढिएको हो भनेर 7 वर्षदेखिको अहिलेको अवस्था यहाँ आइपुगेको बेलामा अब तपाईँको हामीसँग 2टा बाटो थिए। एउटा बाटो के थियो, जुन अस्तिको चाहिँ तपाईँको जुन चाहिँ राज्य व्यवस्था समितिले जस्तो पास गरेको थियो त्यसैलाई संसदबाट पास गराइदिने, त्यसमा नेपाली काङ्ग्रेस जुन मेरो दल पनि हो, त्यसपछि मधेसवादी दलहरूको त्यसमा चाहिँ विमति थियो राज्य व्यवस्था समिति लिखितै रूपमा। अब अहिले सरकार के विषयमा चाहिँ विमति जनाएको? त्यही अङ्गीकृतको अङ्गीकृतमा पनि वैवाहिक अङ्गीकृतलाई तुरुन्तै दिनुपर्छ भन्ने, मतलब निरन्तरता दिनुपर्छ, तुरुन्तै भन्ने होइन कि भइरहेकै कानुन बमोजिम नै गरिनुपर्छ भन्ने चाहिँ लाइनमा थियो। अब त्यो बमोजिम चाहिँ अब उसको त पार्टीको आफ्नो कमिटमेन्ट हुन्छ नि त, उसको चाहिँ दृष्टिकोणहरू हुन्छ। त त्यसैलाई चाहिँ के छ भनेदेखि यो त भएन,
अस्ति पास गरेको राज्य व्यवस्था समिति गरेको पास भएको मिलेन। त्यस कारणले गर्दाखेरि नागरिकता पनि नदी हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ यो छोटो बाटोबाट जानुपर्छ भनेर त्यो फास्ट ट्र्याक अनि पोलिटिकल पार्टीहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भयो। तपाईँलाई मैले यो कुरा चाहिँ के छैन अहिले भन्न त अहिले बाहिर आउँदाखेरि हरेकले आफ्नो ढङ्गले भनेका छन् नानीकाजीको तर समग्रमा सबैको एउटा सबै होइन अपोजिसन पनि त्यसो नहुँदो हो भने यत्रो कुरामा तपाईँको के छ भने विरोधको यत्रो शङ्खनाद गर्ने एमाले तपाईँको मैले पार्टीलाई अहिले दोष दिनु खोजेन उहाँहरूको सहयोगबाट भएको छ। त्यस कारण गर्दै गरे होइन यसलाई अन्य सबै दल यसमा सहमत भएर फास्ट ट्र्याक अपनाएको होइन ल्याएको। अब त्यसै हुनाले म के भन्दैछु भने यसमा राष्ट्रिय सभामा पनि धेरै अवरोध हुन्न। एकातर्फ प्रचण्ड भारत भ्रमण गएर फर्किनु अनि लगत्तै पहिले दबाब दिएकै बुदालाई कानुन बनाउनु र विधेयकलाई पनि छलफल नै नगरी हतारमा पास गर्नुलाई संशय व्यक्त गर्नेहरूले यसलाई षड्यन्त्रका रूपमा बुझिरहेका छन्। अर्थात् यसमा संशय गर्नेहरू यसमा सशङ्कित हुनेहरू धेरै छन्। तर एमालेको भूमिका पनि पानीमाथिको ओमानो बन्ने भन्दा बाहिर देखिएको छैन। किनभने आज नागरिकता विधेयक बिना छलफल पास गरिएको भन्दै विरोध गरेर ठुल्ठुलो स्वर गर्ने एमालेकै सरकारका पालामा यही विधेयक अध्यादेश मार्फत ल्याइएको थियो। तर नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश होइन विधेयक ल्याएर संसदबाट कानुन बनाउन भन्दै सर्वोच्चले आदेश दिएपछि ओली सरकारले ल्याएको नागरिकता अध्यादेश निष्क्रिय भयो। यति मात्र नभएर विधेयक निर्णयार्थ प्रस्तुत गर्दा एमालेका अधिकांश सांसद बैठक कक्षबाट नै बाहिरिसकेका थिए। प्रतिपक्षको अग्रभागमा संसदीय दलका उपनेता सुभाष नेम्बाङ, त्यस्तै पार्टी सचिव समेत रहेका योगेश भट्टराई, सचेतक शान्ता चौधरी लगायतका केही व्यक्तिहरू थिए, केही सांसदहरू थिए। तथापि सभामुखले नागरिकता विधेयक पारित गर्ने पक्षमा नरहेका सांसदलाई हात उठाउन भन्दा उनीहरूले हात उठाएका थिएनन्। विधेयकमा सामूहिक र एकल गरी प्रतिनिधि सभाका कुल 45 सदस्यले संशोधन प्रस्ताव दर्ता गराएका थिए। त्यसमध्ये 33 जना सांसद त एमालेका मात्रै थिए। संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा संशोधनको पक्षमा मतदान गरेका एमालेका सांसदहरूले विधेयक नै पूर्ण रूपमा निर्णयार्थ प्रस्तुत गर्दा समेत केही प्रतिक्रिया जनाएनन्, मौन रहेका थिए। यसरी घुमाउरो पारामा विधेयक पास गराउन सहयोगी बनेका उनीहरूले नै बाहिर भने मत बटुल्न अफवाह फैलाउने किसिमका अभिव्यक्ति दिइरहेका छन्। अर्थात् हिजो चोचोमोचो मिलाउनेहरू आज बाहिर आएर हामी चाहिँ सन्त छौँ, हामी चाहिँ शुद्ध छौँ, यो पास गर्नेहरू भनेका सत्ता गठबन्धन मात्रै हुँ, हामी यसबाट चोखो छौँ भन्ने खालका अभिव्यक्ति एमालेका नेताहरूले दिइरहेका छन्। अर्थात् भित्र मौन, बाहिर चाहिँ डङ्का पिट्ने काम उनीहरूले गरिरहेका छन्। राज्य व्यवस्था समितिमा लामो समय झन्डै 2 वर्ष छलफल भयो। त्यसले एक प्रकारको निष्कर्ष निकालेको थियो। राज्य व्यवस्था समितिले निकालेको निष्कर्षलाई फिर्ता गरिकन चाहिँ नयाँ विधेयक प्रस्तुत गरेर चाहिँ जसरी फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने खालको काम गरेको छ, त्यसले एउटा असन्तुलन पैदा गरेका छ। नेपाली चेलीहरू जो भारतमा बिहे गरेर जान्छन् उनीहरूले नागरिकता पाउनका लागि 7 वर्ष लाग्छ। तर भारतीय चेलीहरू नेपालमा बिहे गरेर आउँदाखेरि तत्कालै नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। दुई देशका बिचको यस्तो असमान प्रबन्धहरू त्यो पनि संसदले राख्ने कुरा चाहिँ राष्ट्रको सोभरेन्टीका दृष्टिकोणले पनि उचित कुरा होइन। हाम्रा आफ्नै रक्त सम्बन्धबाट जन्मिएका चेलीहरूले चाहिँ अन्याय बेहोर्नुपर्ने यो खालको प्रबन्ध चाहिँ अहिलेको 5 दलीय गठबन्धनले गरेका छ, जुन कुरा गलत हो। हामीले हाम्रो तर्फबाट त्यो कुरा बेठेको भनेका छौँ। यद्यपि अङ्गीकृत सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संविधानको व्यवस्था लागू गर्ने कुराका सन्दर्भमा हामीले आफैले अध्यादेश जारी गरिकन प्रयास गरेका थियौँ, जसलाई सर्वोच्च अदालतले रोकिदियो। वास्तवमा ती नेपालमा जन्मिएका अङ्गीकृत सन्तानहरूले नागरिकता नपाउँदाखेरि एउटा समस्या उत्पन्न भएको थियो, त्यो चाहिँ हल गर्नु पर्थ्यो। त्यसलाई रोक्ने काम पनि विगतमा माओवादी केन्द्रकै तर्फबाट भयो र आज अनुचित प्रकारको चाहिँ नागरिकता विधेयक पारित गर्ने कुराहरूमा पनि जुन अग्रसरता लिइयो, एक प्रकारले मान्छेहरूले टिप्पणी गरेका छन्। भारत जाने प्रचण्ड फर्केपछि चाहिँ भारतीयहरूलाई उपहार दिएको अर्थमा चाहिँ जुन प्रकारको काम भएको छ त्यो चाहिँ उचित होइन। यता मधेसवादी दलहरूले भने सरकारले विधेयक फिर्ता लिन गरेको निर्णयको नै स्वागत गरेका थिए। त्यस्तै गरेर गैर आवासीय नेपालीहरूले पनि यो विधेयकको स्वागत गरेका छन्।
संशोधनसहित पेश भएको विधेयकले वैवाहिक अङ्गीकृतको विवाद समाधान गर्ने उनीहरूको भनाइ रहँदै आएको थियो मधेसवादी दलहरूको। काङ्ग्रेस र मधेसवादी दलहरू पहिलेबाटै आफ्नो विचारमा अडिग रहे पनि विशेषतः कम्युनिस्ट भनिएका दलहरूको फेरिएको बोली भने बडो गजबको देखिएको छ। यही बीचमा वैवाहिक अङ्गीकृतका बारेमा यो विधेयक मौन रहँदा नागरिकता विधेयक पारित भएपछि बाबुको पहिचान नभएका 6,80,533 जनाले नागरिकता पाउने महिला कानुन विकास मञ्चले बताइसकेको अवस्था छ। हाल प्रतिनिधि सभामा दर्ता भएको यो पास भएको प्रतिनिधि सभाबाट पारित भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकले 11 लाख नागरिकता विहीनले नागरिकता पाउने अवस्था सिर्जना गरेको FWLD-ले उल्लेख गरेको छ। जन्मको आधारमा 5 लाखभन्दा बढी नागरिकता लिन योग्य रहेको बताइएको छ। त्यस्तै आमाको नामबाट नागरिकता जारी हुँदा बाबु पहिचान नभएका 6,80,533 जना लाभान्वित हुने पनि बताइएको छ। त्यस्तै यो फाइदाले केवल मधेसी मात्र नभई पहाडे मूलका समेत लाभान्वित हुने भन्दै यसलाई राष्ट्रियताको हतियार बनाउन नहुने पक्षधरहरूले बताउँदै आएका छन्। यो विधेयकले विशेषतः भारतीयलाई नेपाली नागरिकता लिन सहज बनाएको, यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बाँडफाँडको विषय बहस भइरहेको, यो नेपाललाई फिजीकरण वा सिक्किमीकरण गर्ने षड्यन्त्र भएको विरोधीहरूको भनाइ छ। तर तथ्याङ्कगत रूपमा हेर्ने हो भने नागरिकता प्राप्त नगर्ने व्यक्ति मधेसमा भन्दा पहाडमा बढिरहेको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा सङ्घीय राजधानी काठमाडौँमै पनि नागरिकता विहीन नागरिकको सङ्ख्या धेरै छ भने पहाडी जिल्लाहरूमा पनि त्यो सङ्ख्या उल्लेख्य छ। नागरिकता संवेदनशील विषय हो, यसमा बृहत रूपमा छलफल हुनुपर्छ। यो विषय एक ठाउँमा रहँदाखेरि पनि यसले फाइदा लाभान्वित गर्ने जुन सङ्ख्या छ त्यो केवल मधेसीको सङ्ख्या भएको मात्र होइन, यो पहाडीको पनि सङ्ख्या छ। यसलाई केवल भारतीय राष्ट्रसँग जोडेर र केवल मधेससँगको व्यक्तिहरूको राष्ट्रियतामाथिको शङ्का जोडेर अथवा चाहिँ आफ्ना चेलीबेटी अथवा चाहिँ आफ्ना बुहारीमाथिको शङ्काको दृष्टिले हेरेर मात्र हुँदैन भनेर यसका पक्षधरहरूले भनिरहेका छन्। तथ्याङ्कगत रूपमा हेर्ने हो भने पनि यो अवस्था देखिन्छ। तर यो कति यथार्थपरक छ, यो कति आवश्यक थियो र कति छलफल हुनुपर्थ्यो यो बहसको विषय भए पनि हिजोका दिनमा आफू सत्तामा रहँदा यसैलाई पास गराउन खोज्ने र आजको दिनमा आएर यसमा विरोधी आवाज गर्ने र यसका विरुद्धमा अभिव्यक्ति दिने, त्यसै गरेर हिजोका दिनमा पास हुन नदिने भन्ने र कुनै एउटा अमुक देशको भ्रमणमा आएपछि परिवर्तन भएर रातारात पास गराउने खालको जुन खालका गतिविधिहरू छन्, जुन सिलसिलेवार रूपमा जुन श्रृङ्खलाहरू भइरहेका छन्, जुन गतिविधिहरू भएका छन्, ती गतिविधिहरूका श्रृङ्खला एक आपसमा संयोगका रूपमा मात्र जोडिरहेका छन्। यसले भने सशङ्कित बनाउने अवस्था आएको धेरैको भनाइ छ। किनभने वैवाहिक अङ्गीकृतको सम्बन्धमा केवल नेपालमा मात्र नभएर अन्य देशहरूले पनि निश्चित समय कुर्नुपर्ने व्यवस्था गरेका छन् भने जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका सन्तानको विषयमा जुन कुरा छ, जो जन्मसिद्ध नागरिकताको जसरी नागरिकता वितरण गरियो त्यसमै समस्या छ र नागरिकता नै छानबिन हुनुपर्छ भन्ने खालका बहस पनि भइरहेका छन्। बाधे जाते तत्त्वबोध भने जस्तै यी विषयहरूमा जति बहस हुन्छ त्यति नै यसमा निखारता आउने भए पनि राजनीतिक दलहरूको जुन खालको रङ फेर्ने प्रवृत्ति छ त्यसले भने यसलाई अझ दलदलमा फसाउने, अझ चाहिँ निष्कर्षविहीन बनाउने र अझ यसलाई चाहिँ स्वार्थ अनुकूल प्रयोग गर्ने र राजनीतिक एजेन्डा दिने खालको अवस्था सिर्जना भइरहेको छ, जसबाट माथि उठेर एउटा सचेत नागरिकले बहस गर्न जरुरी छ। किनभने नेपालको सम्बन्धमा नागरिकता प्राप्ति भनेको एउटा उसको चाहिँ पढाइदेखि लिएर उसको व्यवसायदेखि लिएर उसको चाहिँ वृद्धि विकाससम्म जोडिने हुन्छ र सचेत यो जो नागरिक छन्, जो यथार्थ नेपालका नागरिक छन्, उनीहरूले नागरिकता प्राप्त नगर्दा ठुलो झमेला बेहोरिरहनु परेको छ, जसको सम्बोधनका लागि भने यसलाई सही प्रयोग गर्नुपर्छ भनेर भन्नेहरू पनि छन्। हवस् त, एबिसी टेकको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।